नमस्कार, म जगदीश खरेल। मुलुकभित्रको राजनैतिक भाँडभैलो कहिले पनि सकिने भएन। अब राजनैतिक विषयहरू धमाधम अदालततिर गएका छन् र अदालतले नै धेरै कुराहरूको टुङ्गो लगाउनु पर्नेछ। राजनीतिक दल र नेताहरू अदालतको मुख ताकेर अहिले बसिरहेको अवस्था छ। के हाम्रा राजनीतिक दलहरू साँच्चीकै निकम्मा हुँदै गएका हुन् त? आफ्नो निर्णय, राजनीतिक निर्णय आफू गर्न सक्ने हैसियतमा अब हाम्रा राजनीतिक दलहरू छैनन् त? मुलुकमा व्यवस्था परिवर्तन भयो, सरकार परिवर्तन भयो, तर जनताको अनुहार, जीवनमा परिवर्तन आउन सकेन, समृद्धि हुन सकेन, देश बन्न अझै आशातीत रूपमा सकिरहेको छैन। मुलुकमा के फेरि पनि संवैधानिक व्यवस्थामा नै सङ्कट उत्पन्न भइरहेको छ त? आजको हट सिटमा एकजना प्रखर अनुभवी राजनीतिकर्मी मेरो साथमा हुनुहुन्छ। राप्रपा अध्यक्ष कमल थापालाई आज मैले आमन्त्रण गरेको छु। स्वागत छ अध्यक्षज्यू। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। तपाईले भर्खरै मात्र मुलुकको संवैधानिक व्यवस्था नै अब सङ्कटमा पर्यो भनेर भन्नुभयो नि। पर्दैछ भनेको कि परिसक्यो भनेको? वास्तवमा परिसक्यो भन्दा पनि हुन्छ र अहिले जुन किसिमको घटनाक्रमहरू विकसित भएर गइरहेको छ, ती सबैले अहिलेको संवैधानिक व्यवस्थाको औचित्यमाथि नै प्रश्न चिन्ह खडे गरिरहेको त्यो त सुस्पष्ट छ। अब मैले सजिलोसँग बुझाउँ है, मलाई सजिलोसँग बुझाइदिनुहोस् न। संवैधानिक व्यवस्था सङ्कटमा पर्यो भनेको के सङ्कटमा पर्यो भनेको सजिलोसँग बुझाइदिनुहोस् त। वास्तवमा अहिले जुन किसिमको परिस्थिति देशमा खडा भएको छ, जुन किसिमको विकृति विसङ्गतिहरू छ, यो हुन्छ भनेर हामीले 12 वर्ष अगाडि नै विश्लेषण गरेका थियौँ। 62-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जुन प्रक्रियाबाट, जुन ढङ्गबाट केही नयाँ अवधारणाहरूलाई स्थापित गर्ने प्रयास गरियो, त्यो उपयुक्त थिएन र त्यसले अन्ततोगत्वा देशमा राजनीतिक अस्थिरता कायम हुने, प्रजातान्त्रिक मूल्य र मान्यता कमजोर हुने, नेपालको राष्ट्रिय पहिचान कमजोर हुने, विदेशीहरूको चलखेल र प्रभाव बढेर जानेछ भनेर हामीले विश्लेषण गरेका थियौँ। भने यो 62-63 को आन्दोलनको मार्गचित्र अनुसार जुन संविधान निर्माण गरियो, यो आफ्नै अन्तर्विरोधले, अरू कसैको कारणले भन्दा पनि आफ्नै अन्तर्विरोधको बोझबाट यो बिस्तारै विस्थापित हुँदै जान्छ भन्ने हाम्रो पछिल्लो विश्लेषण थियो। त्यो अहिलेको घटनाक्रम र परिणामले सङ्कट यसकारण आयो त भन्नुभयो। मैले अझ मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने, संवैधानिक व्यवस्थामा नै सङ्कट आयो भन्ने शब्दावली जुन प्रयोग गर्नुभयो नि तपाईँले, त्यो सङ्कट आयो भनेको कहाँ आयो, के आयो, कसरी आयो, के देख्नुभयो तपाईँले र तपाईँको बुझाइ के हो भनेर सिधा जान्न खोजेको। अब अहिलेको चाहिँ जुन किसिमको अवस्था छ, त्यसबाट हामी प्रष्ट रूपमा के देख्न सक्छौँ भने, व्यवस्थापिका विघटित अवस्थामा छ। त्यो कायम रहेकै अवस्थामा पनि त्यो प्रभावकारी थिएन। कार्यपालिका विगत 3 वर्षदेखि अस्थिर रहँदै आएको छ। कार्यपालिकाको प्रभावकारिता पनि घटेको छ। अब न्यायपालिका बाँकी थियो। त्यो न्यायपालिकाको प्रभावकारिता र भूमिकामाथि पनि प्रश्न चिन्ह खडा हुन लागेको छ। प्रजातन्त्रका मूलभूत आधार स्तम्भ भनेका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, शक्ति पृथकीकरणका 3टा पिलर। हजुर, त्यो अनुसार चाहिँ यी 3वटा पक्षहरू अहिले धराशायी हुने अवस्थामा देखिएको छ। 2टा त करिब करिब धराशायी भइसकेकै छ। अब न्यायपालिकामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। त्यसबाहेक अन्य जुन एउटा संवैधानिक अङ्गहरू हुन्, त्यो संवैधानिक अङ्गहरूमा जसरी व्यक्तिहरूको नियुक्ति भयो र जसरी ती संवैधानिक अङ्गहरूले काम गरिराखेका छन् विगत केही वर्ष यता, त्यसबाट ती संस्थाहरूको उपयोगिता
र विश्वसनीयतामाथि पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ र सम्पूर्ण समाज यो अवस्थामा खास गरी नागरिक समाज, बुद्धिजीवी वर्गले बाटो देखाउनु पर्ने हो। उनीहरू पनि आफ्नो आस्था र स्वार्थको आधारमा यसरी विभाजित भएका छन्। यो सबै घटनाक्रमलाई एक ठाउँमा राखेर हेर्दाखेरि हामी प्रष्ट रूपमा देख्न सक्छौँ कि संविधानले प्रत्याभूत गरेका जुन मान्यताहरू हुन् ती असफल भएका छन्। अब यी जुन मान्यताहरू हामीले सिर्जना गरेका थियौँ, जुन किसिमको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको हामीले परिकल्पना गरेका थियौँ, त्यसको धरातलमा गणतन्त्र र संघीयता महत्त्वपूर्ण विशेषताहरू थिए। त्यो धरातल नै अब कमजोर भएर गएको अहिलेको अवस्थाले देखिएको छ। अब कार्यपालिका र व्यवस्थापिकाको त तपाईँले अहिले भनि नै हाल्नुभयो, तर न्यायपालिकाको कुरा गर्दा अहिले पनि न्यायपालिका सक्रिय छ र न्यायपालिका प्रभावहीन छैन भनेर मैले भने होइन, न्यायपालिका क्रियाशील छ, तर न्यायपालिकाको भूमिका माथि प्रश्न चिन्ह खडा हुन थाल्यो। एक त यसको चाहिँ पृष्ठभूमिमा पनि जुन ढङ्गबाट नियुक्तिहरू विगत केही वर्ष यता न्यायाधीशहरूको हुन भइरहेको छ, पार्टीको भागबण्डामा भनौँ न सिधा हो, पार्टीको भागबण्डाको आधारमा न्यायाधीशहरूको नियुक्ति गर्ने जुन किसिमको प्रचलन विगत केही वर्ष यता सुरु भयो, त्यसले न्यायपालिका प्रतिको विश्वास घट्दै गएको अवस्था थियो भने अहिले केही समय यता त जुन किसिमबाट एउटा बार र बेन्चको बीचमा चाहिँ विवाद हुने, वकिलहरूको सिफारिसमा अथवा वकिलहरूको विरोधमा समर्थनमा इजलास र बेन्चहरू परिवर्तन हुँदै जाने होइन। कहिलेकाहीँ यस्ता अभ्यासहरू हुन्छन् सर, तर अब मैले 2 हप्ता अगाडि मात्रै पूर्व प्रधान न्यायाधीश अनुप राज शर्मासँग कुरा गर्दा नि उहाँले तपाईँकै कुरा उहाँले पनि भन्नुभएको थियो, राजनीतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति गर्दाको परिणाम हो यो अहिले भइरहेको। तर यति भन्दा भन्दै पनि प्रजातन्त्रको सुन्दर पक्ष त सर, शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेका हामी 2वटा निकाय कार्यपालिका र व्यवस्थापिकामा यो समस्या आइराख्दाखेरि, यो भद्रगोल मचिराख्दाखेरि एउटा निकाय न्यायपालिकाले त काम त गरिरहेको छ नि। यसलाई त फेरि प्रश्न भन्दा पनि सुन्दरता हो भनेर पनि त भन्नु पर्यो नि। होइन, निश्चय पनि अहिले अस्तित्वमा न्यायपालिका छ, त्यसमा चाहिँ हामीले शङ्का गर्नुपर्ने कुरा छैन। अहिले महत्त्वपूर्ण विषयहरूमा बहस पनि जारी छ। तर मैले खालि चाहिँ उठाउन खोजेको विषय के हो भने जसरी व्यवस्थापिका र कार्यपालिकाको विश्वसनीयतामा ह्रास हुँदै आएको छ, अहिले इमान्दारीपूर्वक भन्ने हो भने अस्तित्वमा छ न्यायपालिका, तर न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने विश्वास बिस्तारै कमजोर हुँदै गएको छ आम मानिसहरूमा। तपाईँलाई त्यस्तो लाग्छ? तर मैले सँगसँगै अर्को तर्क गरेँ भने नि बाटो बिराउँदै गएका कार्यपालिका अथवा व्यवस्थापिका यिनलाई ट्र्याकमा ल्याउने काम अब सायद न्यायपालिकाले गर्ला कि, र केही आशा र भरोसा पनि त विगतका दिनहरूमा त ती नजिरहरू स्थापित न्यायालयले गरेको छ नि। होइन, न्यायपालिकाले केही कोर्सलाई करेक्सन गर्न सक्दछ, तर विकृतिको मूल जडलाई न्यायपालिकाले समाप्त पार्न सक्दैन। अघि मैले जुन चाहिँ प्रसङ्गहरू उठाएँ, 62-63 को परिवर्तन पछिका जुन मार्गचित्र र अवधारणाहरूमा देखा परेका कमी कमजोरीहरू छन्, त्यसले सिर्जना गरेको जुन समस्याहरू छ, त्यो समस्याहरूको समाधान न्यायपालिकाले पनि दिन सक्दैन। वास्तवमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले हामी जति पनि यो समस्याको वर्णन गरिराखेका छौँ, रोगको वर्णन गरिराखेका छौँ, त्यसको उपचारको होइन, त्यो त राप्रपा अध्यक्ष कमल थापाले तपाईँले 62-63 पछि मुलुकले अँगालेको जे व्यवस्था छ, तपाईँले आफूलाई केन्द्रमा, आफ्नो पार्टीलाई केन्द्रमा र आफ्नो आस्थालाई केन्द्रमा राखेर तर्क गर्नुभयो, त्यसमा मेरो भन्नु केही छैन। मैले मात्र अहिले सोध्न खोजेको यहाँलाई एकछिनलाई मानौँ है, अहिलेको घटना न्यायपालिकाले सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले एकछिनलाई मान्नुहोस् संसद पुनर्स्थापनाको फैसला गर्देला अथवा संसद विघटन सदर गरेर चुनावमै जाने जे निर्णय भएको छ त्यसलाई सदर गर्देला। जे भए तापनि यदि राजनीतिक संस्कार र आदर्श र त्यो कायम राख्ने राजनीतिक दलहरूले हो भने त फेरि पनि प्रतिनिधि सभा त जसरी पनि आउँछ, सरकार त जसरी पनि बन्छ, भनेपछि न्यायपालिकाको फैसलाबाट यो तीनवटै निकाय त
फेरि पनि अस्तित्वमा त राम्रैसँग आउँछन् नि भनेर मैले पोजिटिभिटी तपाईँलाई प्रस्तुत गरेँ भने म पनि एकदम सकारात्मकै छु। खालि मैले चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने यो अदालतले जे गर्ला, जे गर्न सक्ने उसको चाहिँ हैसियत छ, त्यो केवल सिम्टोमेटिक ट्रिटमेन्ट मात्र हो। लक्षणको, रोगको लक्षणको उपचार मात्र, लक्षणको आधारमा मात्र उसले उपचार दिने। तर तपाईँलाई खोकी लागेको छ भने खोकीको चाहिँ नि तत्काल निवारण गर्नको निमित्त स्ट्रेप्सिल दिन सक्ला अथवा त्यस्तै किसिमका अरू केही हल्का फुल्का औषधि दिन सक्ला। अदालतले गर्ने भनेको त्यही हो। तर रोगको जड जुन छातीमा सङ्क्रमण भएको छ, त्यो छातीमा भएको सङ्क्रमणलाई हामीले उपचार गरेनौँ भने फेरि पनि लक्षण त दोहोरिएर आउँछ नि। तपाईँले अघि राप्रपाको अध्यक्षको कुरा गर्दाखेरि बढी कुराहरू यो 12, 13, 14 वर्षको यताको घटनाक्रमसँग जोडिएर आउँछ। नेपालमा 2007 सालमा हामीले प्रजातन्त्रको पहिलो बिहानी देख्यौँ। त्यसपछि अहिले झन्डै 70-71 वर्ष भइसक्दा पनि हामीले स्थायी राजनीतिक व्यवस्था र स्थायी संविधान निर्माण गर्न सकिराखेका छैनौँ। त्यसको कारण के हो? त्यसको कारण भनेको मुख्य रूपले दुईवटा छ हेर्नुहोस्। एउटा व्यवस्थागत कमजोरी, सैद्धान्तिक वैचारिक कमजोरी, दोस्रो भनेको व्यक्तिहरूको कमी कमजोरी। नेपालमा यी दुवै कुराहरू छन्। र प्रजातन्त्र भनेको एउटा कुरा हामीले के बुझ्नु पर्दछ भनेदेखि हेर्नुहोस्, आम नेपाली जनताले बुझ्नु पर्दछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, डेमोक्रेसी इज नट अ फ्री लन्च। प्रजातन्त्र भनेको सित्तैमा पाइने दिवा भोजन होइन। यसको निमित्त हामीले केही मूल्यहरू चुकाउनु पर्ने हुन्छ। तपाईँले भर्खरै मात्र चाहिँ के भन्नुभयो भने त्यसो भए अहिले संवैधानिक व्यवस्थामा सङ्कट मुलुकमा आयो भनेर भन्नुभयो। त्यो भनेको म सजिलोसँग बुझौँ है सर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्था सङ्कटमा पर्यो। हजुर, परिसक्यो। अनि सँगसँगै तपाईँले के भन्नुभयो भने अब हान्नुपर्छ भन्नुभयो। यही हो मौका हान्नको लागि भन्नुभयो। त्यो भनेको के हो? त्यो त मलाई लाग्छ अलिकति त्यस्तो शब्द त मैले प्रयोग गरेको छैन। मैले चाहिँ भनेको के, जुन मूल्य र मान्यता हामीले लिएर हिँडेका थियौँ, अर्थात् यो देशको निमित्त सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता उपयुक्त छैन। यो नेपालको मान्यतै होइन। 62-63 को परिवर्तनपछि खास गरी सिधा भन्दाखेरि अब सङ्घीय लोकतान्त्रिक व्यवस्था यो जुन छ, गणतान्त्रिक व्यवस्था यो सङ्कटमा पर्यो। अब यसलाई भत्काउनुपर्छ, भत्ताभुङ्ग बनाउनुपर्छ, ठोक्नुपर्छ भनेको होला नि? होइन, यसलाई भत्काउने चाहिँ नि यो मैले अघि पनि सुरुमै भनेको थिएँ, यसको आफ्नै अन्तर्विरोधबाट यो भत्किन्छ। कसैले अहिले राप्रपाले भत्काएको हो र यो अहिले जुन किसिमको विकृति मौका यही हो भनेको चाहिँ के हो? मौका चाहिँ यही हो भनेको मतलब के भने हामीले जुन मान्यता र विश्वास लिएका थियौँ त्यसको सार्थकता प्रमाणित भइरहेको छ, त्यसको औचित्य प्रमाणित भइरहेको छ। यो बाटो गलत छ भन्ने जुन हाम्रो मान्यता थियो त्यो प्रमाणित भइरहेको अवस्थामा हामीले क्रियाशील भएर जनतालाई यो कुरा चाहिँ बताएर यो मान्यतालाई परिवर्तन गरेर आफ्ना मान्यता स्थापित गर्ने अनुकूल अवसर सिर्जना भएको छ भनेको मौका यही हो भनेको यही नै हो। निश्चय पनि जनतालाई भन्ने, जनता त जानकारै छन् नि होइन र यो दिन यस्तो भइरहेछ भने होइन। जनतालाई 62-63 पछाडि एउटा गलत भाष्य, अङ्ग्रेजीमा जुन न्यारेटिभ भनिन्छ नि, त्यो न्यारेटिभ जनताको मन मस्तिष्कमा अत्यन्तै गहिरोसँग पारिएको छ। एक किसिमले भन्यो भने त्यो बौद्धिक आतंक जस्तै छ चाहिँ नि। त्यसरी चाहिँ जुन किसिमको खास गरी भनौँ न, यो 62-63 पछि 2-3टा कुरा संक्षेपमा भनौँ। एउटा, नेपालको सम्पूर्ण रोग भोग, अशिक्षा, गरिबी, पछौटेपन, बेरोजगारी सबैको चाहिँ मूल कारक भनेको राज संस्था, एकल राज्य प्रणाली, हिन्दू राष्ट्र भनेर जुन किसिमको चाहिँ पाठ चाहिँ पढाइएको थियो र यो सबै रोगबाट मुक्तिको एउटै मात्र अचूक रामबाण औषधि भनेको सङ्घीय लोकतन्त्र गणतन्त्र हो भनेर जुन किसिमको न्यारेटिभ, जुन भाष्य 62-63 पछि चाहिँ व्यापक रूपले लगिएको थियो, त्यो गलत थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ। अब यो जनतालाई भन्ने त तपाईँले भन्नुभयो यही मौका यही हो भनेको मतलब चाहिँ जनतालाई भन्ने मात्रै हो कि अब तपाईँहरू त्यो अभियान, त्यो इनिसिएसन, त्यो
त्यो एक खालको चाहिँ मुभमेन्ट पनि अगाडि बढाउने सोचमा हो। होइन, वास्तवमा सिधा भन्नुस् त, होइन, सिधा मुभमेन्ट चाहिँ नि राप्रपाले बढाउनु पर्ने हो, बढाउनु पर्छ। तर दुर्भाग्यवश अब प्रसङ्ग उठेको हुनाले म चाहिँ नि भन्छु, विगत 1.5 वर्षदेखि राप्रपा गतिहीन अवस्थामा छ, अनिर्णयको बन्दी भएको छ। परिस्थिति यति अनुकूल हुँदाखेरि पनि हामीले आत्मसात गरेको विचारप्रति जनताको आकर्षण बढेर गएको अवस्थामा प्रतिपक्षको विचार धराशयी हुँदै गइरहेको अवस्थामा राप्रपाले कुनै भूमिका खेल्न सकिरहेका थिएन। मैले हिजो पार्टीको बैठकमा यो कुरा भनेको हुँ कि अब हामीले पार्टीलाई क्रियाशील तुल्याएर एकताबद्ध ढङ्गबाट जनताको माझमा जानुपर्छ भनेर भन्न खोजे त्यही हो। तर अनफर्चुनेटली त्यो गर्न सक्ने अहिले भनौँ जस्तो अहिले व्यापक रूपमा चर्चा छ। डाक्टर बाबुराम भट्टराई लगायत केही पूर्व प्रधानमन्त्रीजीहरूले त वक्तव्य पनि पटक पटक निकालिराख्नु भएको छ। सिधा भाषामा नभए पनि उहाँहरूले भनिराख्नु भएको छ, देशी विदेशी शक्तिहरू मिलेर 62-63 को परिवर्तनका उपलब्धिहरू अर्थात् गणतन्त्र, धर्मनिरपेक्ष संहितालाई उल्टाउने प्रयास भइरहेछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अब त्यो भन्नुको पछाडि उहाँहरूको ओलीलाई तर्साउने र ओलीको ज्यादतीका विरुद्धमा जनमत हासिल गर्ने प्रयोजनको निमित्त मात्र भनिराख्नु भएको हो वा त्यसको पछाडि सत्यता पनि छ भन्ने कुरा उहाँहरूले बताउनु भएको छैन। बडो अमूर्त रूपमा बताउनु भएको छ। तर मैले खालि जोड भन्न खोजेको चाहिँ के भने, यदि त्यो हो भनेदेखि त त्यो विचारको प्रमुख संवाहक राप्रपा र हामीलाई त केही जानकारी हुनुपर्ने हो नि, छैन जानकारी पनि छैन, हाम्रो भूमिका पनि छैन त्यसमा। यो अहिले जे खालको चाहिँ नि राजनीतिक तरङ्ग उत्पन्न भइरहेको छ, एक हिसाबले अघि मैले पृष्ठभूमिमा भने राजनीतिक भाँडभैलो भइरहेको छ अहिले। कमल थापा एउटा राजनीतिक कर्मीलाई तपाईँलाई छटपटी भइरहेको छ होला है, अब के गर्ने, मौका यही हो त भन्नुभयो तपाईँले, के गर्ने, कसरी गर्ने, छटपटीमा हुनुहुन्छ तपाईँ? अनि एकदमै छटपटीमा छु वास्तवमा चाहिँ नि। तपाईँले अब कुन प्रसङ्गमा यो कुरा उठाउनु भयो मलाई थाहा छैन, तर मेरो छटपटी, मेरो चिन्ता भने के भने, परिस्थिति यति अनुकूल हुँदाखेरि पनि म जस्तो चाहिँ नि रात दिन खट्नुपर्ने मान्छे हात खुट्टा बाँधिएको कुञ्जो भएर बस्नु परिरहेको छ। व्यवस्था परिवर्तनको लागि कमल थापा छटपटाइरहनु भएको छ। निश्चय पनि अब अहिले तत्कालको छटपटाहट त मेरो अब तपाईँको तत्कालीन अब यो राजनीतिक परिवर्तनको निमित्त भन्दा पनि पार्टीलाई गतिशील बनाउन सकिएन भन्ने चिन्ता हो मेरो बढी। जहाँसम्म परिवर्तनको कुरा छ, निश्चय पनि यदि हामी पार्टी बलियो हुने र शक्तिशाली हुने हो भने अहिले जुन किसिमको अवस्था सिर्जना भइराखेको छ, निश्चय पनि यो शब्द प्रयोग गर्नुहुन्छ कि मलाई थाहा छैन, यो अवस्थामा यदि राप्रपा बलियो भएर जनतालाई परिचालित गरेर धक्का दिन सकियो भनेदेखि व्यवस्था परिवर्तन हुन्छ। त्यो व्यवस्था परिवर्तन भनेको फेरि पनि राजतन्त्र र प्रजातन्त्र नै हो। राजा सहितको प्रजातन्त्र। राजतन्त्र भने राजतन्त्रको पुनर्बहाली होइन, राजा सहितको प्रजातन्त्र। राजालाई भित्र्याउन सकिन्छ, राजतन्त्र ल्याउन सकिन्छ, राजा सहितको प्रजातन्त्र ल्याउन सकिन्छ। त्यो छटपटाहट छ तपाईमा? हो, छटपटाहट छ। किन भन्दा देशको अहिलेको अवस्थाले गर्दा अहिले जुन किसिमको भाँडभैलो भन्ने जुन शब्द प्रयोग गर्नु तपाईँले, यो भाँडभैलोको मुख्य एउटा कारण के हो भनेदेखि देश अभिभावकविहीन भयो, नेताहरू कसैसँग डराउनु नपर्ने भयो, कसैसँग डराउनु पर्दैन भनेपछि त माफ गर्नु होला यो प्रश्न सोध्छु तपाईलाई, यो भाँडभैलोको यो अस्थिरताको पर्खाइमा तपाईहरू पनि हुनुहुन्थ्यो कि यसैलाई आधार बनाएर एउटा अवसर लिन सकिन्छ कि फेरि पनि हैन? यस्तो अवस्था आउँछ भनेर त हामीले 14 वर्ष अगाडि नै विश्लेषण हाम्रो पार्टीको घोषणापत्रमा प्रष्ट रूपमा भनेको, यो दिनको प्रतीक्षा थियो, आउँछ भन्ने स्वाभाविक थियो चाहिँ नि। हाम्रो कारणले भन्दा पनि यसकै चाहिँ नि कमी कमजोरी र चाहिँ अन्तर्विरोधबाट यो स्थिति आउँछ भन्ने चाहिँ नि हाम्रो विश्लेषण थियो। त्यो अहिले चाहिँ नि चरितार्थ चाहिँ तपाईले भन्नुभयो नि कस्तो निष्क्रिय भएर बस्नु पर्यो, हजुर यस्तो छटपटाइरहेको छु भनेको अर्थ तपाईँ यो सिधा रूपमा सङ्केत गर्दै हुनुहुन्छ कि मेरा सहयात्री साथीहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका चाहिँ हाम्रो टिमका साथीहरू जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी बढ्न सकेनन् भन्ने असन्तुष्टि हो? होइन, यसको मुख्य चाहिँ नि असन्तुष्टि के हो भने हेर्नुहोस्, हामीले पार्टीलाई ठुलो बनाउने नाउँमा एकता गऱ्यौँ। अब राम्रै होला भन्ठानेर त्यो एकता गर्दाखेरि केही
असाधारण किसिमको प्रावधान पनि राख्यौँ, तीनवटा अध्यक्ष हुने चाहिँ व्यवस्था गऱ्यौँ। तर मैले सोचेको थिएन कि 3टा अध्यक्ष भन्ने व्यवस्था चाहिँ तीनतिर फर्केका चाहिँ घोडाहरूले तानेको रथ जस्तो हुन्छ भन्ने मैले त्यो बेला सोचेको थिएन। हेर्नुहोस्, त्यस्तो भयो। अहिले हामी त्यस्तै भएको छौँ चाहिँ गति नै छैन पार्टी। तपाईँ हेर्नुहोस्, यतिका यस्तो चाहिँ अहिलेको अवस्थामा कोभिड छ, यो आफ्नो चाहिँ समस्या त छँदैछ, तर के भनेदेखि चाहिँ नि अरू पार्टीहरू त क्रियाशील छ नि। अब के गर्नुहुन्छ कमल थापा? अब के गर्नुहुन्छ? मेरो अहिलेको प्राथमिकता भनेको चाँडोभन्दा चाँडो यो अहिलेको चाहिँ पार्टीभित्रको यो गति तीनतिर मुख फर्केको अवस्था, गतिहीन अवस्थालाई अन्त्य गर्नको निमित्त चाँडोभन्दा चाँडो पार्टीको महाधिवेशन गर्ने। हामीले के अरे पार्टी एकता गर्दाखेरिको एग्रिमेन्टमा नै मैले त 6 महिनाभित्रमा गरौँ भनेर भनेको थिएँ, तर पशुपतजी र प्रकाशजीले होइन 6 महिना अब गर्नलाई चाँडो गरौँला, तर चाहिँ 1.5 वर्षभित्रमा गरौँ भनेर राख्नु भएको छ। अब यो 1.5 वर्ष पुग्दैछ। उहाँहरू तयार हुनुहुन्छ महाधिवेशनमा? महाधिवेशन गर्नको लागि तयार हुनुहुन्छ, तर अलिक पछाडि गरौँ भन्नुहुन्छ। म चाहिँ त्यो अहिले चाँडो गर्नु बीचमा बैठक बसिराख्नु भएको छ तपाईँ? अहिले बसिरहेको छु, कुराकानी भइरहेछ? भइराखेको छ। अहिले त्यसैमा पनि हामीहरूको अलिकति चाहिँ म आम जनताको प्रश्न सोधौँ है सरलाई। हजुर। अब महाधिवेशन गरेर सिधा नेतृत्व मैले लिनुपर्छ, अब पार्टी हाँक्नुपर्छ भन्ने मनसायले छिटो महाधिवेशन गरौँ भन्दै हुनुहुन्छ? होइन, पटक्कै होइन। यो बडो इमान्दारीपूर्वक म तपाईँ मार्फत आम जनतालाई भन्न चाहन्छु। हेर्नुहोस्, वास्तवमा मैले करिब 12-14 वर्ष चाहिँ पार्टीको नेतृत्व गरेको छु। केही सफलता प्राप्त भयो होला, केही असफलता पनि प्राप्त भयो होला। मलाई सबैभन्दा ठुलो सन्तोषको विषय के छ भनेदेखि मैले जुन मान्यताको जगमा एउटा शक्ति निर्माण गर्न खोजेको थिएँ, अहिले कमसेकम त्यो विचार राष्ट्रिय एजेन्डा बनेको छ। मैले मात्र होइन, अरूले पनि लिएर गएका छन्। हिजो गणतन्त्रमा रहेका चाहिँ हाम्रा सहकर्मीहरू सबैलाई समेटेर एउटा ठुलो पार्टी बनाउन सकिएको छ। यसमा म सन्तुष्ट छु। महाधिवेशन गरेर जो आउने हो, म नै हुनुपर्छ भन्ने जरुरी छैन। हेर्नुहोस्, मैले लामो समय काम गरिसकेको छु। म एउटा चाहिँ पार्टीभित्र वरिष्ठ नेता भएर बसेँ भने पनि मैले सम्मान पाउँछु। म आफ्नो क्षेत्रबाट चुनाव लडेर आउन सक्छु। नयाँ पुरानो युवा जो आए पनि, तर अहिलेको गतिहीनता अन्त हुनुपर्छ। मैले एउटा नम्र निवेदन यहाँलाई गरेँ भने नि, यदि राप्रपाभित्रकै कुरा गर्दाखेरि हामी अब तीनतिर फर्केको 3टा अध्यक्ष त भइहाल्यौँ, अब नयाँ महाधिवेशनबाट हामी सो घोषणा गरौँ कि हामी चाहिँ अध्यक्षमा नउठ्ने, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ र सल्लाहकार अथवा अभिभावक बनेर हामी बसौँ। भोलि सरकारमा जानुपर्ने अवस्था हो भने हामी जाउँ, पार्टी चलाउन युवालाई दिउँ भनेर सो घोषणा गर्न सक्नुहुन्छ? हिम्मत छ तपाईँहरूको? सुन्नु, यसरी किन 3जनालाई चाहिँ गर्नुहुन्छ? 3जना मध्ये मैले मेरो आफ्नो कुरा पो भन्न सक्छु त। हामीहरू 3जना मध्ये पशुपतिजीले झन्डै चाहिँ 20 वर्ष चलाइसक्नुभयो पार्टीको अध्यक्ष। मैले पनि 12-14 वर्ष भयो। डाक्टर लोहनले त 2 वर्ष मात्र भएको छ। अब सबैलाई किन म समेट्ने? कसैलाई पनि नसमेटौँ। भोलि अब के अरे साथीहरूले विश्वास गरेर पशुपतिजीलाई, प्रकाशजीलाई वा मलाई नै चाहिँ गरौँ भनेर सबैजना भन्यो भने त्यो आफ्नो ठाउँमा छ। होइन, अब यसको सट्टा चाहिँ हिजोका चाहिँ अब नेताहरूले तपाईँहरूले चाहिँ अहिलेसम्म जे गर्नुभयो त्यो चाहिँ धन्यवाद छ। तपाईँहरू मार्गदर्शक भएर रहनुहोस्। हामी अब यसलाई चाहिँ नयाँ परिस्थिति अनुकूल अगाडि बढाउँछु भनेर नयाँ पिँढीका आउँछन् भने त्यसलाई पनि हामीले स्वागत गर्छौँ। त्यो विकल्पमा पनि तपाईँ तयार हुनुहुन्छ? कमल थापा तयार हुनुहुन्छ? बिल्कुल तयार छु। मेरो त अहिलेको चाहिँ बागै के हो भने महाधिवेशन चाहिँ हुनु पर्यो। यो गतिहीन अवस्थाबाट अहिले हामी मुक्त हुनुपर्छ। त्यसको 2टा कारण छन्। एउटा अहिलेको परिस्थिति अनुसार देशलाई एउटा वैकल्पिक शक्ति दिनको निमित्त, र दोस्रो चाहिँ नि अब हामीले चाहे पनि नचाहे पनि हेर्नुहोस्, संसदको चुनाव कहिले हुन्छ सर्वोच्च अदालतले फैसलामा भर पर्छ। मङ्सिरमा होला या पछाडि होला, तर आगामी फागुन चैतमा स्थानीय चुनाव हुने कुरा त निश्चित छ नि। अब गएको स्थानीय चुनावमा हाम्रो राम्रो परिणाम भएन। अहिलेकै गतिहीन अवस्थामा हामी चुनावमा गयौँ भने के हालत होला? उम्मेदवार उठाउन सक्छ? यो तपाईँको पार्टीभित्रको कुरा भयो। 1-2टा प्रश्न छन् जुन तपाईँलाई सोधिहाल्नुपर्ने छ। केही दिन अगाडि भएको मन्त्री परिषद विस्तारमा पुनर्गठनको सन्दर्भमा राप्रपा पनि सरकारमा जाने, कमल थापाहरू पनि जाने भन्ने अलिअलि हल्ला आएको थियो। त्यस्तो त केही तयारी थियो या थिएन? त्यो त फेरि साँच्चीकै थिएन? साँच्चीकै थिएन। त्यो म प्रष्ट रूपमा भन्छु। किनभने सुरुदेखि केपी ओलीसँगको केमिस्ट्री तपाईँको खुब मिलिरहेछ के? हुन त उहाँकै सन् 2016 मा तपाईँ उहाँ प्रधानमन्त्री हुँदा तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अब बेला बेलामा मिलि नै रहेको छ हैन? अहिले पनि केपी ओली प्रति मेरो स्नेह छ, सद्भाव छ। उहाँका कतिपय गलत कामहरूको मैले विरोध गरेको छु। केही सकारात्मक कामहरू गर्नुभएको छ जसको मैले खुलेर प्रशंसा गरेको छु। संसद विघटनको सन्दर्भमा र चुनाव जाने कुरामा तपाईँको समर्थन थियो? छ हो,
चुनावमा जानुपर्छ भन्नेमा चाहिँ अब संसद विघटनको विषयमा पनि ती प्रक्रियागत कुराहरू भए तापनि ओलीले लिएको अडानको सन्दर्भमा तपाईँले चुनावमा जानुपर्छ भन्नेमा चाहिँ म चाहिँ निरन्तर रूपमा उहाँलाई साथ दिइराखेको छु र अहिले पनि म भन्छु त्यसले गर्दा नि सरकारमा जानुहुन्छ कि भन्ने हल्लाहरू चलेको थियो। तर सरकारमा जाने बारेमा चाहिँ किनभनेदेखि हेर्नुहोस् अब राप्रपा पटक पटक विगतमा सरकारमा गएको जनतालाई चित्त बुझेन। आलोचितै हुनुभयो तपाईँ त। चित्त बुझेन, कोट्याउन चाहन्न म। चित्त बुझेन, त्यो गल्ती गरियो, त्यो प्रत्युत्ताप भयो, त्यसको कारणहरू होलान्, तर अब फेरि त्यही गल्ती त दोहोऱ्याउनु भएन नि। अब अर्को प्रश्न छ सर, यो नेपालको राजनीतिमा अघि हामी व्यवस्थाका कुरा, राजनीतिक दर्शनका कुराहरू, विभिन्न वादका कुराहरू गरिराख्दाखेरि कतिपय कुरा त तपाईँले उक्काउनु पनि भयो, त्यसलाई हामीले बिट मार्न सक्दैनौँ, त्यो छलफल गर्दै गरौँला। तर नेपालको राजनीतिमा 7 साल यता नै हेर्दाखेरि पनि हाम्रो राजनीति चाहिँ हाम्रो स्वविवेकले भन्दा पनि कुनै पनि व्यवस्थामा भारतको प्रभावमा हाम्रो राजनीतिक व्यवस्था र राजनीतिक कर्मी चल्छन् भनेर मैले भने सही हुन्छ? केही हदसम्म सही हुन्छ। वास्तवमा अलिकति म 1 मिनट समय लिएर भनौँ, नेपालको एकीकरण भएपछिको सुरुको जङ्गबहादुरको उदय हुनुभन्दा अगाडिको अवस्था भने नेपालको एकीकरणकै अवस्था हो। जङ्गबहादुरको उदय भइसकेपछि 7 सालसम्म तत्कालीन नेपालका शासकहरूले ब्रिटिस भारतसँग एक प्रकारले भने आत्मसमर्पण गरेर आफ्नो अस्तित्व जोगाए, देश पनि जोगाए भनौँ न, यसलाई चाहिँ नि जमिनै जोडे, केही राम्रो काम पनि भयो होलान्। त्यसपछि जब भारत स्वतन्त्र भयो, नेपालमा पनि प्रजातन्त्र आयो, भारतले एक चरण प्रजातन्त्र ल्याउनको निमित्त पनि उसले सहयोग गर्यो। त्यसको साथसाथै नेपाललाई आफ्नो प्रभाव क्षेत्रको रूपमा कायम राख्नको निमित्त धेरै प्रयासहरू भए त्यो बेलामा। त्यो बेलाका अब घटनाक्रमहरू अहिले चाहिँ नभनौँ, तर चाहिँ के भने आफ्नो प्रभाव क्षेत्रमा राख्नको निमित्त उसले हरसम्भव प्रयास गर्यो। त्यसबाट नेपाललाई मुक्त तुल्याएर एउटा स्वतन्त्र स्वाभिमान राष्ट्रको रूपमा स्थापित गर्नको निमित्त राजा महेन्द्रले धेरै ठुलो कदम चाले। अन्य नेताहरूले पनि त्यसलाई साथ दिए। तर 62-63 को परिवर्तन पछाडि फेरि त्यही भूमरीमा हामी फसिराखेका छौँ। विगतमा भारतको मात्रै चाहिँ बाहुल्यता हुन्थ्यो भने अब नेपाल अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको प्रतिस्पर्धात्मक स्थलको रूपमा चाहिँ विकास हुँदै गइराखेका छ। भारत मात्र होइन, चीन, पश्चिमा मुलुकहरूको पनि आफ्नो स्वार्थ गाँसिएको छ। यो अवस्थामा नेपालको अस्तित्वलाई जोगाएर हिँड्नको निमित्त हाम्रो निमित्त धेरै ठुला चुनौतीहरू छन् भन्ने कुरा चाहिँ हामीले स्वीकार। अब तपाईँ परराष्ट्र मन्त्री समेत पनि भइसक्नु भएको छ। अहिलेको समयमा जुन आइपिएसको कुरा आइरहेको छ, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा, अब एमसिसीको कुरा पनि, त्यो भर्सेस बिआरआई, भारत मार्फत अमेरिका यतातिर चीन, यो एक खालको चाहिँ कोल्ड वार जस्तो चीन र अमेरिका बीच र प्लेग्राउन्ड नेपाल बनिरहेको छ भन्ने लाग्छ तपाईँलाई? हो, बनिराखेको छ र बनाउने प्रयास गर्छन्। किनभने नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ त्यसले नेपालको महत्त्व छ र यो राजनीतिक पछिल्लो अस्थिरताको कारण त्यो हो या होइन? त्यो पनि हो। पर्खिनुहोस् है। अब त्यसमा थप एउटा प्रश्न छ तपाईँलाई कि सामन्त गोयल चाहिँ नेपाल आइसकेपछि यो पछिल्ला घटनाक्रमको यो अलिकति थोरै मात्र तपाईँलाई बताइदिनु होला। के भनेदेखि अब राजा बेला बेलामा गइ नै राख्नुहुन्छ, पूर्व राजा पनि इन्डियातिर विभिन्न धार्मिक कार्यक्रमहरूमा, त्यसको छुट्टै आफ्नै होला। तर सामन्त गोयल यहाँ आइसके पछाडि चाहिँ प्रधानमन्त्री केपी ओलीको जुन खालका चाहिँ नि अहिले आलोचना विभिन्न समीक्षकहरूबाट भइरहेका छन् कि सिधा भारतको प्रभावमा प्रधानमन्त्री ओलीले पाइलाहरू चालिराख्नु भएको छ र अन्ततोगत भारत नेपालमा अस्थिरता चाहन्छ र प्रधानमन्त्री ओली चाहिँ प्रयोग भइराख्नु भएको छ यी विभिन्न माध्यमबाट, र यसले गर्दाखेरि यो व्यवस्था नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र अघि सङ्कटमा पर्यो भनेर तपाईँले भनिसक्दाखेरि पर्नुको पछाडि सामन्त गोयलको भ्रमण, उहाँसँगको कुराकानी, अरू बीचका विभिन्न घटनाक्रम, प्रधानमन्त्री ओलीको कदम र यसले ल्याउने परिणामहरू समेत मान्छेले यसरी जोडेर चर्चा गर्छन्। तपाईँ के भन्नुहुन्छ? होइन, वास्तवमा के भन्नु, तपाईँ अत्यन्तै चाहिँ संवेदनशील महत्त्वपूर्ण चाहिँ प्रसङ्ग उठाउनुभयो कि नेपाल एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा विकसित हुँदै रहेछ र ती शक्ति राष्ट्रहरूले नेपालमा आफ्ना अनुकूलको शक्तिहरूलाई प्रमोट गर्ने कामहरू गरिराखेका छन्। यसमा पहिला त यो कुरा हामीले स्वीकार गर्नु पर्यो र त्यही प्रतिस्पर्धाकै क्रममा अहिलेको राजनीतिक घटनाक्रम पनि विकसित भइराखेको हो। यसमा केपी ओलीको मात्र कुरा होइन, बाबुराम भट्टराईले
एउटा बडो रोचक अब प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ। वैशाख 13 गते मध्यरातमा मलाई एउटा यस्तो सूचना प्राप्त भयो जसले गर्दाखेरि अहिलेको व्यवस्था र संविधान नै धरापमा पर्ने खतरा मैले देखेँ भनेर चाहिँ नि उहाँले भन्नुभयो र विपक्षी गठबन्धनलाई त्यो उहाँको मान्यताभित्र तानेर लिएर आउनुभयो। हेर्नुहोस्, यहाँ म के देखिराखेको छु भनेदेखि केपी ओलीका गतिविधिहरूले व्यवस्थालाई धरापमा पार्ने भन्दा पनि विपक्षी गठबन्धनका जुन किसिमका क्रियाकलाप र गतिविधिहरू छन् त्यसले थप गति चाहिँ दिइराखेका छ। हेर्नुहोस्, यो अहिलेको अस्थिरता र अराजकता सिर्जना गर्नको निमित्त। त्यस कारणले गर्दाखेरि के भनेदेखि यी दुवै पक्षमा को प्रतिस्पर्धामा त्यो अन्तर्राष्ट्रिय शक्तिको हात छ। अब के भन्नेदेखि सर, तपाईँले व्यवस्था सङ्कटमा पर्यो भन्नुभयो, बाबुराम भट्टराईले पनि यस्ता सूचना पाएँ भन्नुभयो, 5 जना पूर्व प्रधानमन्त्रीले नै मुलुक सङ्कटमा छ भनेर रिलिजै जारी गर्नुभयो, मुलुकको राजनीतिक अवस्था अहिले यस्तो छ, यो भनेको मतलब व्यवस्था परिवर्तन हुँदैछ भन्ने तपाईँहरूले देखिरहेको हो? तपाईँले चाहिँ देखेको त्यो हो? होइन, मैले देखेको त्यो चाहिँ नि होइन। तपाईँले दुर्भाग्यको कुरा चाहिँ के हो, मैले देखेको त के भन्दा फेरि चाहिँ नि अब यो एकअर्कालाई कमजोर बनाएर पुरानै प्रवृत्ति र मान्यताहरूलाई आफ्नो अनुकूल अगाडि बढाउने होडबाजी मात्र भइरहेको छ। तपाईँले देखेको चाहिँ के छ र कहाँसम्म छ? मैले देखेको भने त के भनेदेखि अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसका जतिसुकै सैद्धान्तिक महत्त्व होला तर नेपालमा यसको व्यवहारिक औचित्य छैन। त्यस कारणले यसको विकल्प खोज्नुपर्छ भन्ने मेरो मान्यता अहिले देखेको त भने के भने केपी ओलीले एकलौटी रूपमा आफ्नो स्वार्थ अनुकूल राज्य सञ्चालन गर्नुभयो। केपी ओलीको सट्टा हामीले त्यो चाहिँ नि राज्य सञ्चालन गर्न पाउनुपर्छ भन्ने होडबाजी मात्र हो। हेर्नुहोस्, र यसमा चाहिँ हुँदै चाहिँ के छ भन्ने देख्नुहुन्छ तपाईँ? यो केपी ओलीले एकलौटी रूपमा फेरि चलाउँदै जालान् भन्ने देखिराख्नु भएको छ कि अब संसद पुनर्स्थापना होला नहोला, चुनाव होला नहोला, के परिदृश्य आउलान्, अर्को खेलराज रेग्मी आउलान् कि भन्ने चर्चासम्म छ? तपाईँले देखेको चाहिँ के छ? मैले देखेको त के भन्दा अब यो मेरो कुनै चाहिँ भविष्यवाणी पनि होइन, मेरो विश्लेषण पनि होइन, अङ्कगणितको आधारमा म भनिराखेको छु कि अहिलेकै चाहिँ नि यो बाटोबाट अघिल्तिर बढ्दै जाने हो भने चाहे संसद पुनर्स्थापना होस् या विघटन होस्, केपी ओलीकै निरन्तरता रहन्छ चाहिँ मैले देखेँ। अब त्यो संसद त्यसकारण त म भनिराखेको छु। मैले त के भनेदेखि चाहिँ नि बाबुरामजी लगायत यो प्रचण्डजी शेरबहादुरजीहरूलाई पनि तपाईँहरू केपी ओलीको विरोध गर्नुहुन्छ, केपी ओली सर्वसत्तावादी भयो भन्नुहुन्छ, तर केपी ओलीलाई नै बलियो बनाउने काम गरिराख्नु भएको छ। केपी ओलीको सर्वसत्तावाद, केपी ओलीको ज्यादतीबाट देशलाई तपाईँको ब्रह्मले भनेको नि सर, तपाईँको ब्रह्मले भनेको चाहिँ खैर पछि हेरौँला, त्यो केपी ओली नै कुनै न कुनै रूपमा निरन्तरता यिनले पाउन सक्छन् राजकाज चलाउने सन्दर्भमा भन्ने कुरामा चाहिँ एउटा मात्रै बलियो आधार भन्नु, एउटै मात्र बलियो आधार के भने अहिलेको संसदीय शक्ति सन्तुलन। त्यही कारण त म भन्दैछु, संसद रहे पनि नरहे पनि होइन, नरहे भनेदेखि त चुनावमा जान्छ, चुनावमा गइसकेपछि चुनाव हुन्छ कि नहुनु चाहिँ यही त म भन्दैछु। हेर्नुहोस्, वास्तवमा के भन्दा अघि मैले भने कार्तिक 26 र मङ्सिर 3 मा चुनाव हुन्छ। मलाई चाहिँ नि हेर्नुहोस्, केपी ओलीले चुनाव गराउँछु भनेर जुन भन्नुभएको छ त्यसमा मलाई भरोसा छ। अब यहाँ म त अघि भन्दै थिएँ नि, वास्तवमा बाबुराम भट्टराईले जुन किसिमबाट विपक्षी गठबन्धनलाई जुन दिशातर्फ लैजान खोजिराख्नु भएको छ नि, वास्तवमा केपी ओलीले होइन, बाबुराम भट्टराईहरू वास्तवमा को कताबाट पराचिलित छ यो त बुझ्नै गाह्रो भइसक्यो। बाबुराम भट्टराईहरूको चाहिँ योजना चाहिँ के भने जस्तो अहिले तपाईँले भन्नु नि, केही गरी चाहिँ यो संसद पुनर्स्थापना नभएर चुनाव भयो भने अघि तपाईँले भने जस्तै उहाँले प्रश्न उठाइसक्नुभयो, चुनावै गर्दैन ओलीले भनेर। भोलि चुनाव ओलीले गर्न लायो भने पनि त्यसपछि के भन्नुहुन्छ उहाँहरू? केपी ओलीले चाहिँ गर्ने चुनाव निष्पक्ष हुँदैन। त्यसपछिको तेस्रो रणनीति के हो? केपी ओलीले चुनाव गराउने हो भने हामी भाग लिन्नौँ। अनि त्यसले कहाँ पुर्याउँछ भन्नुहोस् त?
होइन अब घुमिफिरी गणतन्त्रलाई चाहिँ उ गराएर राजतन्त्र फर्काउन हिन्दू राष्ट्र ल्याउनतिर लाग्छन् कि भारतको चाहना यो छ, भारतको चाहना अनुसार केपी ओली चलिरहेका छन्, त्यसैले भारतले चलाइन्जेलसम्म केपी ओलीको निरन्तरता कायमै रहन्छ, जहिले प्रयोग गर्न अब मलाई पर्दैन भन्ने लाग्छ भारतलाई, भारतले फाल्छ। त्यसैले यो चाहिँ कतै न कतै भारतको रणनीति पनि आइपिएस र एमसिसी अमेरिकाको एकातिर होला, तर राजतन्त्र ल्याउने र हिन्दू राष्ट्र कायम गर्ने चाहिँ भारतको चाहना पनि छ भनेर यो हल्लाको कुरा गरेको है मैले, बजारको कुरा, चियाको पसलमा हुने चर्चाको कुरा गरेको। त्यस्तो कुराहरूमा कतिको सत्यता छ? तपाईँले बजारमा चाहिँ चलेको र चिया पसलको हल्ला मात्र होइन, यो त चाहिँ नि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले वैशाख 13 गते मध्यरातमा पाएको सूचना भनेर भनिसक्नु भएको छ। यही सूचनाको आधारमा 5 वटा प्रधानमन्त्रीहरूलाई हस्ताक्षर गरेर वक्तव्य निकालिसक्नु भएको छ उहाँले। यही कुरा त्यो हो। तपाईँ त राप्रपा अध्यक्ष हुनुहुन्छ, राजतन्त्र हिन्दू राष्ट्रको यत्रो चाहिँ वकालत राजालाई त्यस्तो सङ्कटमा साथ दिएको मान्छे तपाईँ। त्यो भएदेखि त म खुसी नै हुन्छु। त्यो सङ्केत मिलेको छ कि छैन तपाईँहरूलाई? मैले कहीँ सङ्केत त्यो होइन, मैले केही सङ्केत देखाएको छैन। हेर्नुहोस्, वास्तवमा के भनेदेखि चाहिँ नि मैले अघि नै भने नि, केपी ओलीलाई चाहिँ नि आरोप लगाउँदै जानेर हो वा नजानेर कसैले चाहिँ बाबुराम भट्टराईलाई प्रयोग गरिराखे पनि हुनसक्छ, तर उहाँहरूको गतिविधिले चाहिँ त्यो दिशातर्फ अघिल्तिर लगिरहेछ, दुर्घटना पार्नेतर्फ लगिरहेको म देख्छु। केपी ओलीको बारेमा तपाईँको अब चाहिँ 30 सेकेन्डमा चाहिँ आफ्नो कुरा भनिदिन्छु। मैले चिनेको केपी ओली है, अब यो मैले जति सङ्गत गरेको छु केपी ओली खास गरी गणतन्त्र, सङ्घीयता र उसमा धर्मनिरपेक्षताको सम्बन्धमा तत्कालीन अवस्थामा गणतन्त्र अहिले आउँदैन भन्ने केपी ओलीको निष्कर्ष थियो 62-63 सालमा। यति हतार गरिहाल्नु हुँदैन भन्ने पनि हो, तर आइसकेपछि केपी ओली त्यसलाई हटाउने पक्षमा हुनुहुन्न। एक, मैले धेरै पटक कुरा गरेको छु, राज संस्थाको महत्त्व उपयोगिताको बारे कुराकानी गर्दाखेरि पनि नआएको भए के फरक पर्दैन थियो, तर अब गणतन्त्र आइसकेपछि यो हटाउन सकिँदैन भन्ने उहाँको निष्कर्ष हेर्नुहोस्, जसमा उहाँसँग मेरो मतभेद छ। सङ्घीयताको बारेमा संस्थाको विषयमा नि तपाईँले ओलीसँग कुरा गर्नुभयो? गरेको छु। यसको महत्त्वको बारेमा बेला बेला कुरा हुन्छ चाहिँ नि, त कुरा हुँदाखेरि चाहिँ के भने उहाँ त्यसलाई स्वीकार गर्न तयार हुनुहुन्न। उहाँ गणतन्त्रको रक्षाको निमित्त मन, वचन र कर्मले प्रतिबद्ध छु भनेर उहाँ भनिराख्नु भएको छ। एक, र मलाई त्यसमा चाहिँ नि शङ्का छैन। दोस्रो, सङ्घीयताको सम्बन्धमा चाहिँ उहाँको चाहिँ नि सुरुदेखिको निष्कर्ष के हो भने यो आवश्यक थिएन। यो कुराकानीमा अहिले पनि त्यही पाउनु भएको छ तपाईँले? अहिले त अब चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ, संविधानको शपथ खानु भएको छ, त्यसको रक्षा गर्ने जिम्मा लिनु भएको छ, त्यस कारणले आइसकेपछि मिल्दैन, जानु पनि मिल्दैन, र आइसकेपछि स्थापित भइसकेपछि यसलाई चाहिँ नि कमभन्दा कम ड्यामेज हुने ढङ्गबाट अघिल्तिर बढाउनु पर्छ भन्ने सोचाइ छ। जहाँसम्म तपाईँको धर्मनिरपेक्षता कुरा छ, यो नराखेको भए हुन्थ्यो भन्ने उहाँको चाहिँ नि मान्यता, तर यो भइसकेपछि त्यसलाई पनि हटाउन उहाँ सक्नुहुन्न। हेर्नुहोस्, ओलीको सन्दर्भमा मैले बुझेको त्यही हो। अब अन्तिममा आएका छौँ सर हामी। नेपाली राजनीतिको अघि मैले सुरुमा भने साह्रै दिक्क लाग्दो अवस्था छ कि तपाईँ हामी अहिले यत्रो कुरा गर्दा कोरोनाको यत्रो महामारीका बीचमा छौँ, व्यापार व्यवसाय चौपट भएको छ, जनजीविकाका सवालहरू यस्तो अवस्थामा छन्, प्राकृतिक विपदले घेरिरहेको छ, समस्या जनजीवनसँग जोडिएका समस्या यति धेरै छन्, हामी राजनीतिको पछि लाग्नुपर्ने अवस्था छ। यो राजनीति कहिले सङ्लेला अनि कसरी सङ्लेला? साँच्चीकै समृद्ध नेपाल कहिले बन्ला? हेर्नुहोस्, अब हामी आशावादी हुनुपर्छ। यो मैले अघि पनि भनेको छु कि नेपालमा मात्र होइन, धेरै विकासोन्मुख राष्ट्रहरूले प्रजातन्त्रलाई संस्थागत गर्नको निमित्त र प्रजातन्त्रलाई बलियो बनाएर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नको निमित्त अहिले पनि सङ्घर्ष गरिराखेका छन्। अस्थिरता र अराजकताको दलदलमा उनीहरू पनि फसिरहेका छन्, हामीहरू पनि छौँ। तर यदि हामीले आफ्ना चाहिँ नि विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर नेपालको मौलिक परिवेश अनुसारको राजनीतिक प्रणाली र विचारधारालाई कायम गर्न सक्यौँ भने चाँडोभन्दा चाँडो हामीले व्यवस्थालाई पनि स्थायित्व दिन सक्छौँ र आर्थिक समृद्धिको लक्ष्य पनि हासिल गर्न सक्छौँ। जहाँसम्म तत्कालको कुरा छ, हेर्नुहोस्, यो त अलिकति दीर्घकालीन कुरा हो। तत्कालको कुरा गर्ने हो भने म अघि भन्दै थिएँ, शेरबहादुरजी, प्रचण्डजी, बाबुरामजी लगायतका नेताहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु तपाईँकै यही कार्यक्रमको माध्यमबाट पनि, यदि तपाईँहरूले साँच्चै नै केपी ओलीबाट संविधान र व्यवस्थालाई खतरा देख्नु भएको हो भने
अस्थिरता र अराजकता र सर्वसत्तावादको खतरा देख्नु भएको हो भने त्यसबाट मुक्तिको सबैभन्दा सजिलो, छिटो र प्रजातान्त्रिक बाटो भनेकै चुनाव हो। चुनावमा जानुपर्छ। चुनावमा जानुपर्छ। अन्यथा प्रकारान्तरले केपी ओलीलाई नै बलियो बनाउने र केपी ओलीको प्रवृत्तिलाई बलियो बनाउने काममा उहाँहरू सघाउ पुर्याइराख्नु भएको छ। समय दिनुभयो अध्यक्षज्यू, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।